हेलो गाइस, वेलकम छ तपाईहरु सबैजनालाई मेरो यो सानो च्यानलमा। अनि आज चाहिँ म तपाईहरुलाई है सक्युलेन्ट अनि होवार्थीया माझ तपाईहरुमा केही नाम साइट तपाईहरुलाई म देखाउन गइरहेको छु। साथै तपाईहरुलाई आज चाहिँ केही गदावरीको है कटिङहरु पनि अब देखाउन गइरहेको छु के कस्तो छ हैन। अन्त तपाईहरुलाई अर्को आउँदो भिडियोमा चाहिँ तपाईहरुलाई त्यही गदावरी कटिङ कसरी गर्ने के गर्ने है कुन समयमा गर्दाखेरि के कस्तो हुन्छ भन्ने जानकारी पनि दिनेछु। तर आज चाहिँ म तपाईहरुलाई है सक्युलेन्ट अनि होवार्थीयाको 10 वटा सक्युलेन्ट है साथै अन्त होवार्थीया पनि तपाईहरुलाई म नाम सहित देखाउन गइरहेको छु। सो तपाईहरुले यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् ताकि तपाईहरुले पनि चिन्न सकोस् है कुन होवार्थीया कस्तो हुन्छ, कुन सक्युलेन्ट कस्तो हुन्छ, कुन होवार्थीया कस्तो के कस्तो हुन्छ। सो साथै प्लान्टहरु पनि तपाईहरुलाई म आज देखाउन गइरहेको छु। सो तपाईहरुले चाहिँ यो भिडियो चाहिँ स्किप नगरी हेरिदिनुहोस् है। जो मैले गदावरी भने त्यो गदावरी चाहिँ यहाँ तपाईहरुको अहिले एकदम रेडी हुन गइरहेको छ। रेडी नै छ होला सायद है, नभनेको योहरु त सर्यो, योहरु त सरेछ किनभने अब यो यसको पत्ताहरु हेर्दै चाल पाइसक्यो सर्यो भनेर हैन। अब नसरेको भए ओइलिरहेको हुन्थ्यो होला हैन। सो सक्युलेन्टहरुलाई भेट्न जाउँ हामी हैन। सो यहाँ चाहिँ अब अस्तितिर सिजनतिर फुलिसकेको फुलहरु अनि यो हो पेलगोनियम अनि अन्त साथै यहाँ गदावरी यताउता कता कता के छ खै चेलेले, यो चाहिँ हो तपाईको चेलेले चेलेले भन्नु पर्यो। अनि यो चाहिँ हो तपाईको monstera, वान अफ द फेभरेट हो भेरिगेटेड भनौँ न। व्हाइटमा छ तपाईको है, व्हाइट पनि टल्किँदा पर्छ क्यामेरामा त उगार्नु मन पर्यो यसरी बस बिचारा। सो अब यो चाहिँ हो तपाईहरुको फुलहरुको नर्सरी हैन। अनि यहाँ पनि तपाईको फुलै फुल छ। योहरु गदावरी सबै यहाँ काट्नु पर्ने भ्याकै छैन के गर्नु। अनि अब यहाँ चाहिँ छ तपाईको प्लान्ट हैन, जहाँ चाहिँ होवार्थीया, सक्युलेन्ट अनि केही अरु प्लान्टहरु छ हैन। सो बेगुनिया एक दुईवटा रलपल हैन। सो यहाँ चाहिँ तपाईको प्रोपागेट मैले जति पनि लिफबाट प्रोपागेसन गरेको यो सबै यहाँ छ। अनि चाहिँ अब चाहिँ जाउँ हामी जो अघि मैले भिडियोमा भने तपाईहरुलाई हैन होवार्थीया अनि सक्युलेन्टहरुको केही नामहरु भनेको थिएँ हैन। सो सबभन्दा पहिला चाहिँ म तपाईहरुलाई यही होवार्थीयाबाट सुरु गरौँ हैन। सो अब यो चाहिँ हो तपाईको, यसलाई चाहिँ भनिन्छ होवार्थीया है। अन्त यो एउटा हार्डी प्लान्ट पनि हो, होवार्थीया भनिन्छ यसलाई। अनि यसको नाम चाहिँ हो तपाईको, यो चाहिँ हो रेडुसा प्लस यो भेरिगेटेड हो हैन। सो होवार्थीया रेडुसा हो यसको नाम, भेरिगेटेड होवार्थीया रेडुसा हैन। अनि त्यसकै छेउको जुन यो छ यो पनि हो तपाईको होवार्थीया हो। अब यो जुन यो तपाईको यो काटेको छ नि, यो चाहिँ तपाईको यो काटेको चाहिँ हैन, यो चाहिँ यस्तै हो, जातै यसको यस्तो हो। यसलाई चाहिँ भनिन्छ मुगाउनी हैन। अन्त यो चाहिँ होवार्थीया मुगाउनी हो हैन। अनि बस्नु नि। सो यो चाहिँ हो तपाईको आइस प्लान्ट, यसको नाम चाहिँ हो आइस प्लान्ट। यसलाई चाहिँ भनिन्छ हामी आइस प्लान्ट। किन भन्दाखेरि चाहिँ यो चाहिँ एकदमै तपाईको हार्डी हुन्छ हैन। एकदमै पत्ता यो जुन चाहिँ एकदमै कडा हुन्छ, प्लस यसको यो बोट पनि एकदमै हार्डी हुन्छ, जसमा कि अब यसलाई आइसले यो फ्रिज गरेर बसेको जस्तो हुन्छ। त्यही भएर चाहिँ यसको नाम आइस प्लान्ट हैन। अन्त अब साथै त्यसकै भेरिगेटेड हो, यो चाहिँ आइस प्लान्टकै भेरिगेटेड हो हैन। जुन यो तपाईहरुले यो देख्दैछ यो कलर, यो चाहिँ हो तपाईको येल्लो। यसमा चाहिँ यो येल्लो कलर उत्पन्न भएको कारणले गर्दा चाहिँ यो चाहिँ भेरिगेटेड भएको छ। अनि साथैमा तपाईको अर्को आउने छ होवार्थीया, यसको नाम चाहिँ हो लिमिफोलिया। एक्चुअली यो चाहिँ ग्रीन हुन्छ, तर यो चाहिँ मेरोमा अहिले चाहिँ फिलहाल भेरिगेटेड भएको कारणले गर्दा चाहिँ यही नै छ। ग्रीनमा चाहिँ अब अहिले मेरोमा छैन फिलहाल, चाहिँ म कुनै दिन ल्याउला। अनि यसको नाम चाहिँ हो तपाईको लिमिफोलिया भेरिगेटेड होवार्थीया। यो चाहिँ जात हो होवार्थीया। यो सबै अब होवार्थीयामा आउँछ है। अनि यहाँ नाम चाहिँ अब तपाईहरुलाई मैले भन्दै गएँ। सो अब तपाईहरुको यहाँ देख्नुहुँदैछ यो रिज, यसको नाम चाहिँ हो तपाईको मेक्सिकन जाइन्ट हैन।
सो यसलाई चाहिँ भनिन्छ हामी मेक्सिकन जाइन्ट। यो चाहिँ मैले अनलाइनमा मगाएको होइन। यसको दाम चाहिँ अलिकति युजमा चाहिँ अलिकति एक्सपेन्सिभ पनि छ। सो यसको नाम चाहिँ हो मेक्सिकन जाइन्ट। तर अब कतिले चाहिँ ब्लू बर्ड्स भन्छ कि, तर यो ब्लू बर्ड्स चाहिँ होइन। ब्लू बर्ड्स चाहिँ अब यस्तै हुन्छ, तर यो ब्लू बर्ड्स होइन। यो चाहिँ हो एचेभेरिया मेक्सिकन जाइन्ट। सो तपाईँको त्यसपछि चाहिँ यो भयो क्युबिक। यसको नाम चाहिँ हो, यो चाहिँ सक्कुलेन्टमै आउँछ। अनि यो चाहिँ क्युबिक फ्रस्ट हो। यसलाई चाहिँ क्युबिक फ्रस्ट भनिन्छ है। यो चाहिँ अब अलिक ड्राई गऱ्यो भने चाहिँ यसलाई तपाईँको पिङ्क कलरमा पनि देख्न सकिन्छ। जस्तै अब यहाँ अलिअलि हल्का पिङ्क भइरहेको छ होइन। सो यसको नाम चाहिँ भयो क्युबिक फ्रस्ट। साथै तपाईँको यहाँनिर चाहिँ छ, यो चाहिँ हो तपाईँको नियोन ब्रेकर। सो यसको नाम चाहिँ हो तपाईँको नियोन ब्रेकर है। यसको यो जुन टुप्पो टुप्पोमा पिङ्क छ, सो यो यस्तै नै हुन्छ। अनि यो जुन यो कर्ली कर्ली छ लाइक क्याबेज कोपीहरूको जस्तै पत्ता हुन्छ होइन। तर यसको नाम चाहिँ हो तपाईँको नियोन ब्रेकर होइन। सो यो पनि सक्कुलेन्टमै आउँछ। अनि अर्को चाहिँ तपाईँको यहाँ छ होवार्थिया। यो चाहिँ हो होवार्थिया अनि जेब्रा। सो यो चाहिँ हो तपाईँको जेब्रा। सो अब यो चाहिँ किन जेब्रा भन्दाखेरि चाहिँ तपाईँको यो जुन यो वाइट कलरको यो तेर्सो आएको स्ट्राइक जस्तो छ नि, सो यो वाइट आएको कारणले गर्दा नै तपाईँको यसको नाम चाहिँ जेब्रा भनिन्छ। वाइट ग्रिन छ नि त होइन, त्यही भएर चाहिँ यसको नाम जेब्रा। सो अब यहाँ बच्चाहरू पनि डरलाग्दो आउँदो रहेछ। टुसाहरू पनि फाड्ने बेला भएछ यसलाई पनि। सो अब तपाईँको यो पश्चात चाहिँ तपाईँको यहाँ छ एउटा इबोनी हो। एकछिन नै वेट। सो दिस इज फर चाहिँ इबोनी। सो यसको नाम चाहिँ हो तपाईँको इबोनी। यो चाहिँ अब तपाईँको इबोनी भन्छ होइन यो चाहिँ। तर अब यसको पनि पुरै हुन्छ भेराइटिज है। अब यसको एउटा रोमियो भन्ने हुन्छ यो इबोनीमै है। अब त्यो चाहिँ एकदमै महँगो हुन्छ। अरू पनि हुन्छ यसको। अब यो जस्तै मेरोमा यो अहिले फ्ल्याट खालको छ, अलिक लाम्रो खालको हुन्छ है। फैली अर्को एकदमै डिफ्रेन्ट भेराइटिज हुन्छ यो इबोनी पनि होइन। सो यसको चाहिँ अलग उयो छ, वे छ। तर अब यसको नाम चाहिँ हो तपाईँको इबोनी। यसलाई चाहिँ इबोनी भन्दछ होइन। अनि तपाईँको त्यस पश्चात सकेपछि चाहिँ यहाँ एउटा सक्कुलेन्ट नै छ, त्यो चाहिँ हो तपाईँको। सो यो चाहिँ हो तपाईँको यसलाई चाहिँ भन्छ रेनबो एचेभेरिया। यो जुन तपाईँको यो सेडिङ पिङ्कमा देख्नुहुँदैछ होइन। सो आजको भिडियो चाहिँ यहीँ नै अन्त गर्न चाहन्छु। अब अहिले अलिअलि कलेक्सनहरू हुँदै जाँदैछ। जस्तै अब यहाँनिर छ नि अरू होवार्थिया होइन। सो यिनीहरूको नामहरू त्यति मलाई थाहा छैन त। सो केही सर्चहरू गरेर म तपाईँलाई फेरि नेक्स्ट भिडियोमा यिनीहरूको अरूको नाम पनि बताइदिने छु। सो आजको भिडियो यहीँसम्म हुनेछ। सो तपाईँलाई यो भिडियो के कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ लाइक सब्सक्राइब सेयर जरुर गरिदेला होइन।